नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नु भएका तमाम दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। नेपालका कम्युनिस्टहरू त्यसमा पनि आफूलाई बढी क्रान्तिकारी भन्न रुचाउने माओवादीहरूको आधा जीवन त राजा र काङ्ग्रेसलाई सरापेरै बित्यो। प्रतिक्रियावादी पुरातन शक्ति विदेशी दलाल राष्ट्रघाती सहित अनगिन्ती आरोप यसबीच काङ्ग्रेसले खेप्यो। तर अहिले तिनै काङ्ग्रेसका नेताले देखाए जतिको नैतिकता समेत क्रान्तिकारी मन्त्री जनार्दन शर्माले देखाउन सकेनन्। आफूले बर्खास्त गरेका गभर्नर तिलक रावललाई अदालतले पुनर्स्थापित गरेपछि महेश आचार्यले अर्थमन्त्रीबाट राजीनामा दिएका थिए। गभर्नर महाप्रसाद अधिकारीको प्रकरणमा सबै कोण सबै घटना प्रसङ्गले अर्थमन्त्री जनार्दन शर्माको नियतमै प्रहार गरिसकेको छ। कुकुरले हड्डी छाड्ला तर अर्थमन्त्रीले कुर्सी छाड्ने सङ्केत देखाएका छैनन्। अहिले केही हनुमान कार्यकर्ताहरू भनिरहेका छन् संसद विघटन अदालतले खारेज गर्दा केपी ओलीले राजीनामा दिएका थिए र जनार्दनले किन राजीनामा दिनुपर्ने, अरू चोर भए अरू डाका भए अरू बलात्कारी भए यसकारण मैले पनि त्यस्ता कुकर्म गर्न पाउनुपर्छ भन्ने यो कस्तो कुतर्क हो। अर्थमन्त्री जनार्दन शर्माले पृथ्वीबहादुर शाहको 40 करोड रोक्का नगर्न राष्ट्र बैङ्कलाई दबाव मात्र दिएनन्, पत्र लेखेरै रोक्का फुकुवा गर्नु भन्ने निर्देशन नै दिए। उनको यो निर्देशन जनयुद्धको बेला सामन्ती भनेर कसैको हात खुट्टा भाँच्न, जुवाडे भनेर कसैलाई तास कोच्याउन, सुराकी भनेर सामान्य मान्छेहरूलाई रुखमा बाँधेर गोली हान्ने शैलीको परिष्कृत रूप जस्तो बन्यो। किनभने अर्थमन्त्रीले जुन रकममाथिको अनुसन्धान नगर्नु भनेका थिए त्यो पैसा कालो धन होइन भन्ने कुनै सङ्केत फेला परेको छैन। जसको धन फुकुवा गराउन अर्थमन्त्रीले आफ्नो पदीय शक्तिको दुरुपयोग गरेका थिए ती पात्र आफै आपराधिक पृष्ठभूमिका रहेको खुलासा भइसकेको छ। अहिले त उनी फरार समेत भइसकेका छन् भन्ने जानकारी छ। अर्थमन्त्री शर्माले यो बीच जे जे कर्म गरे ती कर्महरूमा उनको गलत नियत स्पष्ट हुँदै गएको छ। घटनाक्रमले भनिरहेको छ अर्थमन्त्री शर्मा कालो धनको कारोबार गर्नेहरूका मतियार रहेछन्। कालो धनमाथिको अनुसन्धान रोक्न उनको भूमिका देखियो नै 3 करोड नेपालीका लागि सहयोगी बन्नुपर्ने अर्थमन्त्री शर्मा एक आपराधिक पृष्ठभूमि भएका व्यक्तिको सहयोगी बन्न खोजेका रहेछन्। अर्थमन्त्री शर्माले शङ्कास्पद रकमको अनुसन्धान रोक्ने जुन चेष्टा गरे त्यो चेष्टालाई न्यायालयले समेत गलत ठानेको छ। अरू त अरू, गभर्नर महाप्रसाद अधिकारीलाई हटाउने अर्थमन्त्रीको चेष्टा पनि कानुन विधि पद्धति विपरीत भनेर अदालतले गभर्नरलाई काममा फर्काइदिएको छ। अर्थमन्त्री शर्माले यसबीच जे जे कर्म गरे ती सबै विवादमा तानिए। अर्थमन्त्रीको कार्यशैली देशको अर्थतन्त्र सुधार गर्ने भन्दा पनि उल्टो खाडलमा जाक्ने जस्तो देखियो। अर्थ मन्त्रालय सम्हालिरहेका पहिलेका एक शिक्षक पहिलेका छापामार अहिले आफै भन्छन् मलाई अर्थतन्त्रको ज्ञान छैन, देशमा पैसा हराएको छ, खोज्दैछु। पहिले ठानिएको थियो अर्थमन्त्रीको अभिव्यक्ति मात्रै असन्तुलित होला, काम त ठिकै गर्लान्, तर अर्थमन्त्रीबारे जे ठानिएको थियो त्यो असत्य हो भन्ने प्रमाणित हुन आधा वर्ष पनि लागेन। देशको अर्थतन्त्रको विकासमा योगदान दिनुपर्ने जिम्मेवार व्यक्तिले यसबीचमा जे जे गरे त्यसबाट उनी देशका लागि भन्दा आपराधिक पृष्ठभूमि भएका व्यक्तिका लागि शङ्कास्पद रकम ओसार पसार गर्ने व्यक्तिहरूका लागि मरिमेर्दा रहेछन् भन्ने पुष्टि हुँदै गयो। नेपाल राष्ट्र बैङ्क, सम्पत्ति शुद्धिकरण विभाग आदिले अनुसन्धान गरिरहेको विषयमा जबरजस्ती घोषफैट गरेर अर्काको अधिकार क्षेत्र मिचेर अर्थमन्त्रीले चिठी लेखे र 40 करोड रुपैयाँ फुकुवा गर्न जबरजस्ती नै गरे। कानुन बमोजिम मेरो यति काम गरिदिनु पर्यो मन्त्रीज्यू भन्दै उनको मन्त्रालय पुग्नेहरूले शर्मासँग भेट गर्न पनि पाउँदैनन्। सिधिमिधि कसैको फोन समेत उठाउँदैनन् उनी। साँच्चै समस्यामा परेकाहरू र अर्थमन्त्री शर्मा बीचको दूरी निकै बढी छ। अभाव गरिबी समस्याग्रस्तहरूप्रति नखसेका अर्थमन्त्री शर्माको आँसु पृथ्वीबहादुर शाहका लागि यसपटक खसे। हाम्रा अर्थमन्त्री कति दयालु, यिनका अगाडि विवादास्पद पात्र पर्दा एउटा आँखाबाट गङ्गा अर्कोबाट जमुना बक्सिन्। सूचना नदिएको कालो धन फुकुवा नगरेको भनेर अर्थमन्त्रीले गभर्नरलाई हटाउन दायी पर्ने एकजनालाई उनका बारेमा छानबिन गर्न अहराए। छानबिन समिति गठन भएपछि गभर्नरको पद निलम्बनमा पर्यो तर अदालतले गभर्नरलाई काममा फर्किनु भन्ने आदेश दिइसकेको छ। अर्कोतिर 40 करोड फुकुवा नगर्नु भन्ने पनि अदालतकै आदेश छ। यति भइसक्दा पनि अर्थमन्त्री नैतिकता गुमाए भन्ने फिल गर्दैनन्। उनको पार्टीले गर्वका साथ भनिरहेको छ अर्थमन्त्री फेर्ने कुनै पनि योजना छैन।
यी र यस्तै काण्डहरूले दलको साख गुम्ने हो। अध्यक्ष प्रचण्ड प्रत्येक चुनावमा माओवादीको मत घट्दै गएको आँकडा हेरेर गम खानुहुन्छ। गम नखानुहोस् कामरेड, यस्ता काण्ड मचाउने आफ्ना छापामारहरूलाई तह लगाउनुहोस्। देखाएरै तपाईँको हँसियामा हँसिया हतौडामा भोट हाल्न हामी आफै पनि आउनेछौँ। काण्ड मचाउनेहरू माओवादीमा मात्र छैनन्, एमालेका नेता गोकुल बास्कोटा खुल्लम खुल्ला भन्छन् 70 करोड होइन 70 अर्ब खाएको हो। खाए त खाए, कसैको व्यक्तिगत खाएको होइन, राज्यको खाएको हो। नपत्याए यो सुन्नुहोस्, तपाईँहरू सुन्नुहुन्छ 70 करोड ऐसा चाहिन्छ, अर्ब अर्ब हामीले हो, 70 अर्ब के फरक पर्छ हामीलाई? व्यक्तिगत हो, निजी खाइदिएछ, निजी खाएको भए यिनको परमादेशी, यिनको अदालत, यिनको जम्मै भएको बेलामा बाटा हिँड्न नदिएर समातेर कुटेर घोचेर त्यो कोरा हान्छ नि अरेबियन कन्ट्रीतिर, त्यसो गरेर छोड्थ्यो हामीलाई के डर। दर्शकहरू, दुःख त यो कुरामा हुन्छ जब बास्कोटाको यस्तो अभिव्यक्ति सुन्नेहरू नै पर्र ताली बजाउँछन्। हामी नेपाली त कतिसम्म भयौँ भने, तेरो पैसा मैले खाएँ, तलाई मैले दुःख दिएँ, तेरो सन्तानलाई खाडीमा मैले पुर्याएँ भन्दा पनि हामी आफै क्या बात भन्दै ताली बजाउने गर्छौँ। मलेसिया, कोरिया, इजरायल, खाडी मुलुक पुगेका प्रत्येक नेपालीले यो बुझ्नुपर्छ कि विदेशी भूमिमा अपहेलित भएर काम गर्न बाध्य हुनु परेका हाम्रा भाग्यले होइन, हाम्रो भाग्यले गर्दा होइन, हाम्रो देशका शासकका कारण हामी यहाँ आउनु परेको हो। भाग्यलाई दोष नदिऊ, देशका शासकले आफै धमिरा भएर देश खोक्रो नपारेको भए गरी खाने वातावरण देशमै बन्थ्यो। आउनु सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा आज पनि विविध विषयसहित कार्यक्रममा उपस्थित भएका छौँ। News24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ र आजको कार्यक्रममा वरिष्ठ लोक गायिका बिमा कुमारी दुरा ठगीको शिकार भएको एक विशेष रिपोर्ट हामी प्रस्तुत गर्दैछौँ। जीवनभर साङ्गीतिक क्षेत्रमा लागेर खुन पसिनाले कमाएको पैसाले बनाएको उनको घर यति बेला ठगले आफ्नो नाममा पारिदियो र उनी अहिले बिल्ली बाट हुने अवस्थामा पुगेकी छन्। गायिका बिमा कुमारी दुराको दुःखदायी अवस्थाबारेको रिपोर्ट र यसबारेको थप कुराकानी आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। र यस्तै सालीको नामको आफ्नै गाडी गाउँपालिकालाई भाडामा दिएर गाउँपालिका अध्यक्ष आफै चढ्छन्, यो ललितपुरस्थित बागमती गाउँपालिकाको प्रसङ्ग हो र यो प्रसङ्गसहितको रिपोर्ट र यसबारेको थप वास्तविकता जान्ने प्रयास आजको कार्यक्रममा हुनेछ। र यस्तै अभिनेता पल शाह प्रकरणको विषयबारेको फलोअप रिपोर्ट पनि हामीसँग छ, विशेष गरी पीडितलाई होस्टाइल बनाइएको भन्दै यति बेला काठमाडौँस्थित माइती घरमा विरोध प्रदर्शन समेत भइरहेको छ र सँगसँगै पीडितका पक्षबाट बकपत्रमा बयान फेरिएसँगै यो प्रकरण पेचिलो बन्दै गएको छ। पीडितले बयान फेर्दैमा अब पल शाह छुट्ने कानुनी प्रावधान के हुन सक्छ अथवा छुट्छन् छुट्दैनन्, यो समग्र जानकारी सहितको रिपोर्ट आजको कार्यक्रममा हामी प्रस्तुत गर्दैछौँ। र यस्तै बझाङमा एक सामुदायिक विद्यालयको 4 कोठे भवन निर्माणका क्रममा रकम हिनामिना भएको जानकारी प्राप्त भएको छ, जहाँ हिनामिना गरेको आरोपमा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष नै मुछिएका छन्। यसबारेको रिपोर्ट र थप कुराकानी आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। र यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। कुनै पनि आपद विपदमा पर्नु भएको छ, कुनै पनि समस्यामा पर्नु भएको छ र आफ्नो समाजमा, टोल छिमेकमा, वरपर कुनै पनि गलत गतिविधि, विसङ्गति, अनियमितता, भ्रष्टाचारबारे विशेष जानकारी पाउनु भएको छ भने हामीलाई जानकारी गराउनुहोस्। ती विषयका थप वास्तविकता जान्ने बुझ्ने कोसिस र ती विषयलाई उत्खनन गर्ने कोसिस कार्यक्रम मार्फत हामी गर्नेछौँ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660011424, यसै गरी एनसेल नम्बर 9805174424 र एनटिसी अर्थात् भाइबर नम्बर 9884011037 तपाईँका लागि खुला गरिसकेका छौँ। कार्यक्रम अवधिभर तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ, कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाउन सक्नुहुनेछ भन्दै कार्यक्रमको सुरुवात गरौँ हाम्रो नियमित स्तम्भ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, गभर्नर महाप्रसाद अधिकारीलाई काम गर्नबाट नरोक्न सर्वोच्चले दिएको अन्तरिम आदेशलाई अर्थमन्त्री जनार्दन शर्माको हारका रूपमा बुझ्न सकिन्छ? सकिन्छ भन्नेले तालीमा र सकिँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो, जसअनुसार
89.88% अर्थात 270 जनाले तालीमा र 20.12% अर्थात 68 जनाले गालीमा मत जाहेर गर्नु भएको छ। दर्शकहरु स्क्रिनमा देखिरहनु भएको यो मत परिणाम अनुसार गभर्नर महाप्रसाद अधिकारीलाई काम गर्नबाट नरोक्न सर्वोच्चले दिएको अन्तरिम आदेशलाई अर्थमन्त्री जनार्दन शर्माको हारका रूपमा बुझ्न सकिन्छ भन्नेमा बढी मत परेको छ र अर्थमन्त्रीको हारका रूपमा बुझ्न सकिन्छ भन्ने सन्देश यो मत परिणामले दिएको छ। अब ताली र गालीका लागि आजको प्रश्न। तातोपानी र केरुङ नाकामा कायम व्यापार अवरोधलाई नेपालका लागि चिनिया राजदूत हो याङकीले परिस्थिति जन्ने समस्या हो नाकाबन्दी होइन भनेर दिएको प्रश्नोत्तरी चित्त बुझ्दो छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। जीवनभरको कमाईले जोडेको एउटा घर त्यो पनि पेसेवर ठगको फेला पर्दा लोक गायिका बिमा कुमारी दुराले गुमाउने स्थिति बनेको छ। 5 तले घर बिक्री गर्ने क्रममा दुरा सन्दीप गुरुङ नामक एक ठगको शिकार भइन्। 77 लाखको चेक लिएपछि विश्वासमा परेर उनले घर पास गरिदिन्। हातमा घरको लाल पूर्जा परेपछि ती ठगले सहकारीमा धितो राखेर 1.5 करोड ऋण लिए। दुराले 77 लाख बाहेक पाइनन्। अहिले सहकारीले घर लिलाम गर्छु भन्दै टर्चर दिन थालेको छ। कानुनी हिसाबले हेर्दा घर दुराको नाममा देखिँदैन। सत्य त यो हो कि घरको आधाभन्दा बढी रकम उनले पाएकी छैनन्। गायिका बिमा कुमारी दुरा आखिर कसरी एउटा ठुलो ठगीमा परिन् त? यो विशेष रिपोर्ट हेर्नुहोस्। नेपाली मौलिक लोकसङ्गीत क्षेत्रको एक गर्विलो नाम हो बिमा कुमारी दुरा। यिनी गायिका बिमा कुमारी दुरा अहिले निकै पीडामा छिन्। भएको एउटा घर त्यो पनि लिलाम हुन लागेपछि उनी घर न घाटको अवस्थामा पुगेकी छिन्। कृष्ण गुरुङ दाईहरू सबैलाई थाहा छ। म कहिले मेरो व्यथा भन्नुपर्दा मैले बेलुका खाना पकायो भने अलिक बढी पकाउँछु। दाल अलिकति भोलिलाई नै हुन्छ भनेर अनि रहेकोलाई भोलिपल्ट त्यो दाललाई पानी हालेर पकाएर खाएको मैले। यो काठमाडौँ महानगरपालिका वडा नम्बर 26 पवित्र टोलमा रहेको गायिका बिमा कुमारीको 5 तले घर। 64 सालमा 2 तलाको घर बनाएकी दुराले त्यसको 5 वर्षपछि 3 तला थपेर 5 तले बनाइन्। 2045 सालमा काठमाडौँ छिरेकी गायिकाले आफ्नो क्षेत्रमा निरन्तर दुःख गरेर कमाएको पैसाले सम्पत्तिको नाममा यही एउटा घर जोडिन्। खुन पसिनाले कमाएर बनाएको घरको लाल पूर्जा अहिले अर्कै व्यक्तिको नाममा छ। अर्थात् घर बिमा कुमारी दुराको नाममा नभई लमजुङका सन्दीप कुमार गुरुङको नाममा छ। गायिका दुराका अनुसार झन्डै 1 वर्ष अघि उनले आफ्नो घर बिक्रीमा छ भन्दै अनलाइनमा सूचना जारी गरिन्। त्यसको केही दिनमै मानिसहरू उनको घरका विषयमा कुराकानी गर्न आए तर मोलमोलाई नमिलेपछि ती व्यक्ति फर्किए। त्यही क्रममा लमजुङ बेसीथर नगरपालिका 2 घर भएका सन्दीप कुमार गुरुङसँग दुराको भेट भयो। लोक गायक राजु परियारले यी दुईको भेट गराएका थिए। राजु परियार र बिमा कुमारी दुरालाई देशव्यापी साङ्गीतिक कार्यक्रममा लैजाने सन्दीपले योजना सुनाएका थिए। त्यही कारण नजिकिएका सन्दीपले दुराको घर बिक्रीमा रहेको थाहा पाए र आफै लिखिने योजना सुनाए अनि सुरु गरे मलाई 3 करोडमा घर किनबेचको सहमति भयो। सन्दीपले सुरुमै 77 लाख रुपियाँको चेक बिमालाई दिए। सन्दीपमाथि विश्वास गरेर बिमारी दोस्रो दिन नै आफ्नो घर उनको नाममा नामसारी गराइदिन्। नामसारी गरेको महिनौ बित्दा पनि सन्दीपले बाँकी रकम दिने छाड देखाएनन्। त्यसपछि त उनी बेपत्ता नै भए। फोन गर्दा पनि आज काम हुन्छ भोलि काम हुन्छ भन्दै आलचाले जवाफ मात्रै दिन थाले। सन्दीपले यस्तो हरकत गर्न थालेपछि गायिका दुरालाई आफू ठगिएको महसुस हुन थाल्यो। नभन्दै सन्दीपले दुराको घर कृतिपुर बहुउद्देशीय सहकारी संस्थामा राखी सहकारीबाट 1.50 करोड ऋण निकालेको रहस्य पनि खुल्यो। अहिले त उनी फरार नै छन्। सहकारीलाई बुझाउनु पर्ने 1.50 करोड रुपियाँ त्यसको ब्याज गरेर ठुलो रकम सहकारीमा बक्यौता भइसकेको छ।
सहकारीका सञ्चालकहरू कहिले घर लिलाम गरौँला र आफ्नो बनाउला भन्ने आस्थामा बसिर भएका छन्। गायिका दुराले जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता पनि गरिन्। अदालतले सायद कागजात मात्रै हेर्ने भएर होला, दुराको वास्तविक पीडा अदालतले सुनिदिएन। उनले अदालतबाट न्याय पाइनन्। उनले हामीसँग धर धरी रुँदै आफ्नै सबै व्यथा बोकिन्। त्यस्तो गरेर बसेर बनाएको हो कि मैले त्यसरी जोगाएँ। उसले कार्यक्रम गर्ने भनेर आयो, हामीलाई होर्डिङ बोर्ड गर्ने भनेर फोटो कसरी राख्ने सर सल्लाह। त्यही बेला अनलाइनको मान्छे आयो, आएपछि अनलाइनको मान्छे फर्क्यो मसँग त्यही 10-15 लाखको तलमा मिलेन। मैले फर्काइदिएँ, यो मान्छेले म किन्छु भन्यो। अनि के भयो? उसले किन्यो, म भनौँ न हिसाब मिल्यो त्यही, अनि उसले किन्यो भनौँ न। त्यहाँबाट मैले दियो, अब अहिले चाहिँ पैसा दिन्छु। चेक हेर्दाखेरि पैसा छैन ब्याङ्कमा, नभएपछि अनि कहिले दिन्छ भन्दै फोन गरेँ। उसले कहिले मेरो 28 करोड चाहिँ एप्रुभ भयो दिदी, अब दिन्छु पनि भन्यो होइन, त्यो नि भन्यो। खोइ कहिले दिन्छ त भन्दाखेरि त सधैँ फोनको भरमा मात्रै अडाउ नि। मिठो स्वर गायकीमा मात्र नभई हँसिलो मुहार अनि शान्त स्वभाव दुराको परिचय हो। तर उनको जीवनमा नसोचेको ठुलो धोका भएको छ। उनको उज्यालो अनुहारको रङ उडेको छ, खुसी लुकिएको छ। अहिले यो घरमा उनी र उनका श्रीमान रमेश थापा बस्दै आएका छन्। छोरी भने अमेरिकामा छिन्, तर ठगको जालसाजीमा परेर आफ्नो घर पनि आफ्नो नरहने भन्दै सडकमा बास हुने चिन्ताले सताइरहन्छ उनलाई। आफू मरे पनि घर नछाड्ने उनको भनाइ छ। उनी भन्छिन्, बरु यो घरबाट मेरो लास दान छ तर म निस्किनेवाला छैन। म यो दुःख गर्ने मैले बनाउने दर्शक श्रोताहरूको मायाले होइन, उहाँहरूले क्यासेट गीत किनिदिनु भयो त्यही पैसाले बनाएँ। मेरो लास पर्ला म छोडेर जाने होला छैन, अन्त के गर्ने? मेरो अगाडि कोही नआइदिए हुन्थ्यो जसलाई म एक्लै गोठोमा रोएर बस्छु। म कस्तरी आएको कसरी आएको भन्ने, म कस्तो केटी आएको कस्तो कति उमेरमा आएको भने कुमार बस्नेत सरहरूलाई, बम्बर कार्कीहरूलाई, पेरुनाज महोदयहरूलाई, नारायण दाईहरूलाई, कृष्ण गुरुङ दाईहरू सबैलाई थाहा छ। लमजुङको दुरानडा तुर्लुङकोटमा जन्मिएकी गायिका बिमा 2045 सालमा काठमाडौँ आएकी थिइन्। त्यस यता जनजनको हृदय सुने मिठो स्वरमा गीत गाउन सक्ने खुबीकै कारण आज पनि उनी साङ्गीतिक क्षेत्रमा निरन्तर क्रियाशील छिन्। कलाकार राष्ट्रका गहना मानिन्छन्, यी गहनाकै खुसी लुट्ने सन्दीप चाहिँ अहिले कहाँ छन् होला? उनको खोजी बिमाले गरिरहेकी छिन्। सन्दीप एक पेसेवर ठग। लमजुङ बेसी सहर नगरपालिका 6 घर भई काठमाडौँ चोखा नगरपालिका 3 बस्ने 41 वर्षीय सन्दीप कुमार गुरुङलाई 41 वर्षीय सन्दीप कुमार गुरुङ एक पेसेवर ठग भएको खुलेको छ। केही समय अघि उनलाई प्रहरीले 3.4 करोड रुपियाँ ठगीको आरोपमा पक्राउ गरेको थियो। गुरुङले विभिन्न व्यक्तिहरूलाई आफूलाई भोपू ब्रिटिस आर्मीको परिचय दिई महाराजगञ्ज चप्पल कारखाना स्थित पुनः एकाडेमी अफ एयर एन्ड ब्युटीको व्यवसाय तथा जग्गा प्लानिङका लागि रकम आवश्यकता भएको भन्दै रकम मागेर ठगी गरेको प्रहरीले जनाएको छ। विभिन्न व्यक्तिहरूसँग रकमले उनीहरूलाई खातामा रकम नरहेको, विभिन्न ब्याङ्कहरूका 3.4 करोड रुपियाँ रकमको चेक दिएर ठगी गरेको जाहेरको आधारमा चोखाबाट गुरुङलाई पक्राउ गरिएको थियो। दर्शक महानुभावहरु, अत्यन्त दुःखद रिपोर्ट हामीले यहाँहरू समक्ष प्रस्तुत गर्यौँ। विशेष गरी वरिष्ठ गायिका बिमा कुमारी दुरालाई घर न घाटको अवस्थामा पुर्याउने सन्दीप गुरुङसँग हामीले सम्पर्क गर्ने प्रयास पनि गर्यौँ। हाम्रो फोन निरन्तर गयो तर उनले निरन्तर रूपमा इग्नोर गरिरहे। तर यो सन्दीपको ठगी धन्दाको पर्दाफाश अहिले पहिलो पटक गरेर हामी शान्त रहने छैनौँ। अन्य धेरैलाई उनको ठगी धन्दाबाट जोगाउने कोसिस हाम्रो हुनेछ। यो विषयलाई हामी निरन्तर फलोअप गर्नेछौँ र हाम्रो सूचीमा रहनेछ यो विषय। विशेष गरी कला सङ्गीतको प्रवर्धनमा आफ्नो जीवन अर्पण गरेकी एक गायिकाको रगत पसिनाको कमाई ठग्ने ठग विरुद्ध हाम्रो रिपोर्टिङ निर्मम हुनेछ। ठगेर खाने बानी परेकाहरू जहाँ गए पनि उनीहरूको धन्दा यस्तै हुन्छ, यो धन्दामा हाम्रो हमला पनि यस्तै हुन्छ। अहिलेलाई यति भनौँ, यस विषय हामी यहीँ थाती राख्छौँ र फेरि पनि फलोअप गर्नेछौँ भन्दै बागमती गाउँपालिकाको यो विषय हामी यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। ललितपुरको बागमती गाउँपालिकाका अध्यक्षको शैली हेर्दा यस्तो लाग्छ उनी बेरोजगारी समस्या समाधानको अभियान आफ्नै घरबाट सुरु गरिरहेका छन्। सालीको गाडी भाडामा, भतिजोलाई चालक, छोरालाई अस्पतालमा जागिर आदि दिएको भनेर अध्यक्ष वीरबहादुर लोप्चनबारे टिका टिप्पणी भइरहेको छ। गाउँपालिका र गाडी धनी बीच भएको भाडा सम्झौता हेर्दा यस्तो लाग्छ यति धेरै भाडा तिर्नुभन्दा त गाडी किन्न नै सस्तो पर्थ्यो होला। यस विषयको तथ्य के हो त? यो विशेष रिपोर्ट हेरौँ।
ललितपुरको बागमती गाउँपालिकाका अध्यक्ष बिरबहादुर लोपचन्दले आफ्नै सालीको गाडी गाउँपालिकालाई भाडामा लिन लगाएर आफै चढ्ने गरेको विषय सार्वजनिक भएको छ। साली मखमली खलेको नाममा रहेको एउटा स्कार्पियो गाडी गाउँपालिकाले चरको भाडा तिर्ने गरी प्रयोग गर्न सम्झौता गरेको देखिन्छ। सम्झौता अनुसार गाउँपालिकाले वडा नम्बर 4 पिउ 4 की मखमली खले अर्थात् अध्यक्ष लोपचन्दकी सालीलाई मासिक 1,80,000 तिर्ने गरेको छ। गाउँपालिका र अध्यक्ष लोपचन्दकी साली बीच भएको गाडी भाडा सम्बन्धी यो सम्झौता हेर्नुहोस्। अरू गाउँपालिकाले अध्यक्षका लागि गाडी खरिद गरे पनि बागमती गाउँपालिकाले गाडी नकिनेको बाहिर प्रचार हुने भए पनि गाडी खरिद सरहको रकम भाडा बापत जाने गरेको यो डकुमेन्टबाट पनि प्रमाणित हुन्छ। 1,80,000 को दरले 4 वर्षमा गाउँपालिकाले 86,00,000 भन्दा बढी रकम गाडी भाडामा खर्च गरिसकेको सहज हिसाब निस्किन्छ। गाउँपालिकाले आर्थिक वर्ष 2074-75 नै टेन्डर आह्वान गरेर गाडी भाडामा लिएको थियो। पत्नीको नाममा भएको गाडी पतिले गाउँपालिकाले भाडामा तिर्ने गरी प्रयोग गर्न थालेको भनेर विवाद हुन थालेपछि गाडी सालीको नाममा नामफारी गरिएको थियो। सम्झौता अनुसार गाडी भाडामा दिनेले नै चालकको प्रबन्ध गर्नुपर्ने यो सम्झौतामा देखिन्छ। तर गाउँपालिकाको खर्चमा अध्यक्ष लोपचन्दले चालक राखेका छन्। सम्झौता अनुसार चालक खर्च गाडी भाडामा दिनेले उपलब्ध गराउनु पर्थ्यो। बागमती गाउँपालिका र अध्यक्ष लोपचन्दकी साली मखमली घलेबीच भएको सम्झौताको एकको क हेर्नुहोस्। आफ्नै गाडी सालीको बनाएर गाउँपालिकालाई भाडामा दिएको, आफ्नै भतिजोलाई चालक राखेको, छोरालाई अस्पतालमा जागिर लगाएको समेत भनेर अध्यक्ष लोपचन्दको आलोचना भइरहेको छ। गाउँपालिकामा शान्त र सरल व्यक्तिको छवि बनाएका लोपचन्द मारेको यो प्रकरणले उनलाई विवादमा तारेको छ। मुलुक संघीयतामा प्रवेश गरेपछि गाउँ गाउँमा सिंहदरबार पुग्ने आशा गरिएको थियो। गाउँ गाउँमा सिंहदरबार पुग्यो वा पुगेन त्यो त क्रमशः मूल्याङ्कन हुँदै जाला, तर गाउँ गाउँमा भ्रष्टाचार पुगेको भन्ने टिप्पणी चाहिँ बढी नै हुन थालेको छ। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग जोडिनु भएको छ टेलिफोन सम्पर्कमा बागमती गाउँपालिकाका अध्यक्ष वीरबहादुर लोपचन्द हाम्रो सम्पर्कमा हुनुहुन्छ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। धन्यवाद हजुर। अब आफू अध्यक्ष भएका बेला चाहिँ आफ्नै सालीको बिजनेस बढाइदिनु भएको छ, उनको गाडी तपाईँले भाडामा लिएर चढ्नु भएको भन्ने कुरा पो आयो, त खास कुरा के हो? होइन, त्यो मेरो गाडी होइन, अर्कैको गाडी हो। मैले त अब मानौ न अब त्यो राज्यले हामीले अब अध्यक्ष अथवा उपाध्यक्षले गाडी सुविधा पाउने भनेपछि अहिले तत्काल अब त्यो एउटा गाडी खरिद गरेको छ हामीले, एउटा गाडी त्यसरी भाडा लिएको छ होइन हजुर। त्यो मेरो गाडी भनेर गरेको छ, मेरो गाडी होइन, स्पष्ट कुरा। तपाईँ चढ्नुहुन्न, तपाईँ चढ्नुहुन्न त्यो गाडीमा, तपाईँले सालीको गाडी भाडामा लिनु भएको छ अनि त्यो गाडी तपाईँ चढ्नु। मेरो गाडी भनेर त मेरो गाडीको होइन, त्यो भाडामा लिनु भएको छैन गाउँपालिकाका लागि गाडी। एउटा हाम्रो गाडी सरकारी गाडी छ, एउटा भाडामा लिएको। भाडामा लिएको गाडीको तथ्य के हो त बताउनुहोस् त। होइन, यसो तपाईँको चाहिँ पहिला हाम्रो चाहिँ तपाईँको चाहिँ के अरे पहिला गाडी के अरे किन्नको लागि हाम्रो आन्तरिक स्रोत नभएको कारणले हामीले खरिद नगरेको हो होइन हजुर। अब त्यो चाहिँ हामीले त्यो चाहिँ एउटा चाहिँ उपाध्यक्षको लागि गाडी हामीले खरिद गरेर एउटा चाहिँ हामीले भाडामा लिएको। अनि त्यो गाडी चाहिँ कसको गाडी हो, कसको गाडी भाडामा लिनु भएको? मखमली घले भनेको को हो? मखमली घले भनेको चाहिँ अब हाम्रो ससुराली खलकको बहिनी हो। भनेको तपाईँको साली पर्नुहुन्छ? साली होइन, मेरो साली होइन, तपाईँको साली हुनुहुन्छ भन्ने कुरा आयो र ठिक छ, ठिक छ अध्यक्षजी। साली होइन, त्यो कहाँ साली हो र? देशमा सायदै कुनै गाउँपालिका होला जहाँका अध्यक्ष उपाध्यक्षले गाडी नकिनेका हुन् होइन, तपाईँले पनि देख्नु भएको छ गाडी सेवा सुविधा लिएको उपभोग गरिरहेको भन्ने तपाईँ आफैलाई पनि थाहा छ। तर गाडी नकिन्ने भनेर तपाईँको गाउँपालिकाको नाम आउँथ्यो, तर गाडी किन्ने भन्दा बढी बजेट त तपाईँहरूले यो गाडी चढे बापत भाडामा लिए बापत यो भाडामै बढी सिद्धाइदिनु भएछ, के हो त? होइन, गाडी पहिला हामीले गाडी एउटा गाडी किनेको छ, गाडी पहिला सुरुमा के भयो भने तपाईँको चाहिँ एकमुष्ट रकम पठाउँदाखेरि यो कृषिको रकम तपाईँको चाहिँ अरू गाउँपालिकाले किन्दाखेरि अरू चाहिँ यो कृषिको पैसा जनतालाई आएको पैसामा गाडी किन्यो, गाडी चाहिँ चढ्यो भनेर चाहिँ धेरै न्युज आएको थियो होइन हजुर। अब त्यो चाहिँ त्यो भएर हामीले चाहिँ हाम्रो आन्तरिक स्रोत भए किन्ने नतर्फ नकिन्ने भनेर पहिला भाडामा लिएको हो होइन। अब खासै के भनेदेखि अब यो विकास निर्माणको चाहिँ पहिला हाम्रो आन्तरिक स्रोत भएपछि मात्रै हामीले किन्ने भने त्यो नकिने हो पहिला। अनि मासिक अहिले भाडा चाहिँ कति बुझाउनुहुन्छ त?
माथि हजुर माथि अब हाम्रो एक लाख साठी सत्र चाहिँ कति छ एक लाख अस्सी हजार तपाईँहरूले तिर्ने गर्नुभएको रहेछ कति भन्नुभयो एक लाख साठी सत्तरी हजार ल तपाईँले भनेअनुसार मानिदिए तर यत्रो रकम हेर्नुहोस् त मासिक रूपमा तपाईँहरूले तिरिरहनु भएको छ बजेट त तपाईँले गाडी किन्ने बजेट त यसमै सिद्धाइरहनु भएको छ यो के हो नबुझेको विशेष गरी तपाईँले लागेको आरोप अनुसार त सालीको गाडी सुरुमा तपाईँकै थियो विवाद भएपछि सालीको नाममा सारेर पालिकालाई भाडामा लिने जुन यो तपाईँले गरिरहनु भएको छ यो चाँजो बाँझो मिलाउनु भएको भन्ने कुरा रहेछ हो सत्य बोल्नुहोस् त त्यो हुँदै होइन त्यो हुँदै होइन हजुर उहाँहरूकै त्यो उहाँहरूको नै खरिद गरे गाडी हो र अब के अब हामीले अब गाडी चाहिँ मानौ न चाहिँ गाउँपालिकाले अथवा अध्यक्ष उपाध्यक्षले अब चाहिँ गाडी सरकारी गाडी के गाडीहरू युज गर्न पाउने भन्ने खालको कार्यविधि भएको कारणले गर्दा हामीले ठिक छ त्यो त त्यो त्यो कार्यविधि छ तपाईँहरूले उपभोग गर्न पाउनुहुन्छ त्यो ठिक छ कि त्यो कुरामा हाम्रो कुनै पनि आपत्ति छैन देशभरका पालिकाले त्यो सेवा सुविधा उपभोग गरेका छन् मेयर उपमेयर उपाध्यक्ष अध्यक्षले त्यो सेवा सुविधा उपभोग गरेका छन् गर्न पाउनुपर्छ कार्यविधिमा छ त्यसमा हाम्रो कुनै पनि आपत्ति छैन तर तपाईँलाई आरोप के लाग्यो भने सालीको गाडी जुन गाडी तपाईँको आफ्नो थियो त्यो गाडीलाई तपाईँले पालिकाबाट भाडा लिनका लागि भनेर त्यसरी चाहिँ उहाँको नाममा सारेर चाँजोबाजा मिलाउनु भएको छ र एक लाख अस्सी हजारसम्म मासिक रूपमा तपाईँले त्यो भाडाको रूपमा बुझ्नुहुन्छ भन्ने आरोप छ मिलाएको होइन मेरो के त अर्को अरूको गाडी मानौ न तपाईँको चाहिँ अब त्यस्तो हाम्रो दुर्गम छ ललितपुरको चाहिँ एकदम पहाडी एरिया छ तपाईँको चाहिँ अब त्यो गाडी चाहिँ तपाईँको चाहिँ हरेक तपाईँको एउटा डाँडाबाट अर्को डाँडा जाँदा दुई घन्टा तिन घन्टा लाग्छ अब त्यो अब त्यो गाडीको तपाईँको चाहिँ वास्तवमा भाडा भनेको अब कम हो जस्तो मलाई किनभने अब त्यो एकदम पहाड दुर्गम हो तपाईँलाई अब थाहा छैन होला तपाईँमाथि आरोप त यति मात्रै छैन कि त्यो गाडीमा पनि तपाईँले आफ्नो भतिजोलाई चालक राख्नु भएको छ त्यहाँ अस्पतालमा आफ्नो छोरालाई जागिर दिलाउनु भएको छ भनेपछि यो अनुसार त तपाईँले बेरोजगारको उन्मूलन त आफ्नै परिवारबाट गर्न खोज्नु भएको जस्तो देखियो नि हो त्यो कुरा होइन हेर्नुहोस् किनभने अब भतिजो अर्को अहिले एउटा अर्को गाडी बिग्रेकोले केही समय त्यो चलाएको जे जे कुरा हो तपाईँमाथि लागेका आरोपहरू जे कुराहरू छन् त्यसबारेमा स्पष्ट रूपमा मजाले बोल्नुहोस् सार्वजनिक मिडियामा तपाईँ बोलिरहनु भएको छ नेसनल टेलिभिजनमा तपाईँ बोलिरहनु भएको छ सत्य बोल्नु होला झुटो नबोल्नु होला किनभने हजुर त्यो अब अस्ति हाम्रो स्तब्धले गाडी बिग्रेकोले त्यो केही समय एक महिना जति मात्रै बोल्न त्यो अर्को गाडी चलाएको मेरो भतिजले होइन हजुर नत्र भनेदेखि त्यो डक्टरमा चाहिँ तपाईँको चाहिँ हस्पिटलमा मारौँ न त्यहाँ तपाईँको चाहिँ अर्को एकजना डक्टर हुनुहुन्छ उहाँलाई प्रदेशले कानुन प्रदेशले भ्याकेन्सी गरेर नखोले नआएपछि हाम्रो पाहाडमा कोही पनि नआएपछि होला मेरो छोरा चाहिँ डक्टर पढ्यो होला मेरो छोराले चाहिँ त्यहाँ चाहिँ के अरे काम गर्न पाउने अथवा डक्टर पढेपछि त्यहाँ कहाँ के अरे त्यहाँ अरू मान्छे नआउने ठाउँमा डाक्टर पढेका छन् तर आफ्नै छोरालाई त्यहाँ जागिर लाउनु भएको अनि त्यस पछाडि आफ्नै भतिजोलाई चालक बनाउनु भएको आफ्नै सालीको गाडी चाहिँ गाउँपालिकालाई भाडामा दिनु भएको यो त अलि मिलेन नि ल्याउनु भयो भने म त्यो राखिदिन्छु त्यो क्षेत्रमा कोही पनि आउँदैन भनेको कोही पनि आउँदैनन् कोही पनि काम गर्न मान्दैनन् त्यस कारणले तपाईँको छोरा त्यहाँ मेरो छोरा त्यहाँ डक्टर पढाएको थियो अब चाहिँ यो दुई तिन महिना भयो होला मैले त्यहाँ अब अरू न डक्टर नआउने ठाउँमा अब तपाईँ चाहिँ एउटा हस्पिटलमा थाक्सिङ गएर हस्पिटलमा त्यहाँ तपाईँको कोही मान्छे आउँदैन हेर्नु त्यहाँ अरू कसलाई कसैले सोध्नु भए पनि हुन्छ होइन ठिक छ अब त्यो छोरालाई मात्रै जागिर खुवाउने इन्ट्रेस्टले त्यो जागिर खुवाएको होइन ठिक छ यस विषयमा पनि तपाईँले आफ्नो कुरा राख्नुभयो तर गाडीकै प्रसङ्गमा फेरि फर्किने हो भने त्यो गाडीबारे अलिकति सत्य बोलिदिनुहोस् न तपाईँले झुट बोले जस्तो लागिरहेछ मलाई अलिकति सत्य बोलिदिनुहोस् न त्यो गाडी तपाईँको आफ्नै थियो पहिला आफ्नै गाडी थियो हजुर त्यो गाडी चाहिँ तपाईँको आफ्नै नाममा थियो पहिले आफ्नो श्रीमतीको नाममा थियो भन्ने कुरा छ हामीलाई प्राप्त भएको जानकारी अनुसार त्यो गाडी तपाईँको श्रीमतीको नाममा थियो त्यस पछाडि तपाईँले त्यसलाई भाँडामा लगाउनका लागि साली पर्ने मखमली घलेको नाममा चाहिँ त्यसलाई सार्नुभयो
र जुन गाडी बाफत तपाईले गाउँपालिकाले भाडा तिरिरहेको छ भन्ने किसिमको जानकारी हामीलाई प्राप्त भएको छ, यो जानकारी को सत्यता बारे तपाईले बोलिदिनु पर्यो अध्यक्षज्यू। अब होइन त्यो के भन्छ कि गल्ती भएको छ भने गल्ती भएको छ, कमजोरी भयो यताउता भनेर भन्नुस् न। मिलो मात्रमा राखेको होइन, मिलो मात्रमा गरेको पनि होइन हजुर। त्यो चाहिँ त्यो अर्को हाम्रो भाइको सुत्पतिको मान्छे के रे हाम्रो त्यो ससुराली खलाको एउटा भाइको किनेर त्यो त्यो भाडामा लिएको हो, त्यो मेरो मेरो मिलो मात्रमा गरेको होइन। ठिक छ, तपाईँको मिलोमतोमा गरेको होइन, तर जे भएको छ त्यो गलत भएको हो भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन त? किनभने 180,000 भनेको सामान्य रकम होइन, तपाईँहरूले पैसा नभएकै कारणले गाडी किन्न सकेन भनेर भन्नुभयो, तर मासिक रूपमा 180,000 जस तपाईँहरूले भाडा बुझाइरहनु भएको छ भनेपछि त यत्रो बजेट त तपाईँहरूले गाडी किन्नकै लागि पनि सक्नुहुन्थ्यो नि त होइन? मासिक रूपमा बुझाउने जुन रकमको दर छ यसले त तपाईँहरूको नयाँ गाडी नै किन्न सकिन्थ्यो होला नि त, यदि चढ्नु नै छ भने त। तर तपाईँले आफ्नो सालीको बिजनेस बनाउनको लागि अब किन्नलाई दुईटा त्यो पहिला त्यो गाडी भाडामा लिएको, अर्को हामीले अर्को खरिद गरेका छ हजुर। अब हामीले अहिले यो यो गाडी चाहिँ तपाईँको चाहिँ हामीले यो सुविधा अहिले नलिने भनेर हामीले छोडिसकेका छौँ होइन, सुविधा नलिने त्यो हाम्रो गाडीको चाहिँ तपाईँको चाहिँ अहिले त्यो चाहिँ त्यो भएकोबाट चाहिँ मैले गाडी चढ्नेमा मैले त्यो अब अहिले सुविधा नलिनु भने हामी छोडिसकेका छौँ। ए के चाहिँ सेवा सुविधा लिन छोड्नु भएछ तपाईँले? अहिले गाडी चढ्न छोड्नु भयो? अहिले गाडी त्यो सुविधा न अहिले हाम्रो चाहिँ अब यो निर्वाचन आइसक्यो, हाम्रो यो बैशाखमा हामी चाहिँ सुविधा सेवा सुविधा हामी यो गाडी सुविधा नलिने भनेर हामीले मैले निवेदन दिएर छोडिसक्यौँ। ए यत्रो वर्षसम्म चढ्नु भयो नि त, जे भए पनि यति समयसम्म त चढ्नु भयो। हस् ठिक छ, अब अध्यक्षज्यू तपाईँमाथि लागेका यी आरोपहरूलाई लिएर तपाईँमाथि भइरहेका टिका टिप्पणीलाई लिएर हामीले तपाईँमाथि प्रश्न गऱ्यौँ, तपाईँले आफ्नो जवाब राख्नुभयो। यस विषयको छानबिन पक्कै पनि सम्बन्धित निकायले गर्ला र जनताले तपाईँले गरेका यी काम कारवाही कतिको विधिसम्मत भए, कतिको गाउँपालिकालाई तपाईँले विशेष गरी पारदर्शी राख्नुभयो भन्ने विषयमा त्यहाँका जनताले पनि तपाईँको कामको मूल्याङ्कन गरेकै छन्। निर्वाचन मुखैमा छ, यी यावत विषयमा जनताले पक्कै पनि मूल्याङ्कन गर्नेछन् भन्दै म समय र जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद हजुर। दर्शक महानुभावहरू, सालीको गाडी भाडामा लिएर सालीको बिजनेस बढाएको, भतिजोलाई चालक बनाएको, छोरालाई अस्पतालमा जागिर दिएको, यी यावत विषयहरू आइसके पछाडि हामीले यो विषयलाई कार्यक्रममा समावेश गर्यौँ, किनभने गाउँपालिकालाई गाडी भाडामा दिए बाफत गाउँपालिकाले 180,000 रुपैयाँ मासिक रूपमा मात्रै तिर्ने गरेको छ, जबकि त्यही गाउँपालिकाले बजेट नभएका कारणले गाडी किन्न सकेन भनेर भनिरहेको स्थिति छ। यसरी गाउँपालिकाको बजेटलाई दोहोनो गाई बनाइएको छ, गाउँपालिकामा यस किसिमको गतिविधि भएको छ। यसबारे सम्बन्धित निकायले आफ्नो ध्यान आकर्षण गराओस् र विशेष गरी अब मतदाताहरूले आफ्नो गम्भीर रूपमा ध्यान आकर्षण गराएर अबको चुनावमा कस्ता जनप्रतिनिधि छान्ने र अब यो 5 वर्ष अवधिमा भएका गतिविधिबारे सबै कुराहरूलाई विश्लेषण गरेर आफ्नो मताधिकारको प्रयोग गर्नेछन् भन्ने कुरामा हामी अपेक्षा गर्न चाहन्छौँ, र सोही कारण पनि यो विषयलाई हामीले कार्यक्रममा समावेश गऱ्यौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ टेलिफोन सम्पर्क मार्फत, उहाँसँग कुराकानी गरौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर म रङ गाउँपालिकाबाट रामबहादुर राई हो। रामबहादुरजी कहाँबाट भन्नुभयो? कुन जिल्लाबाट बोल्नुभयो? इलामबाट। इलामबाट तपाईँको समस्या के थियो रामबहादुरजी? हजुर सर, एउटा यो भेरिएट कर्णाली भन्ने एउटा मेम्बर थियो होइन? ए हजुर। उहाँले चाहिँ माल्टा लान्छु भनेर स्यामसङ अलिअलि पैसा दिनुभएको थियो होइन? आजभन्दा लगभग 3.5 वर्ष जति भइसक्यो होइन? हजुर। अनि उहाँले अहिलेसम्म पनि पैसा रिटर्न गर्नु भएन, अनि माल्टा पनि पठाउनु भएन। अनि तपाईँ मात्रै हुनुहुन्छ कि रामबहादुरजी, अरू पनि हुनुहुन्थ्यो यसरी? तिनजना छौँ, एउटा मोरङको साथी हुनुहुन्छ होइन? अनि तिनैजना जान पाउनु भएन? हजुर तिनैजना। अनि के कारणले जान पाउनु भएन, मेन पावरले के भन्यो तपाईँहरूलाई? हजुर उहाँले के भन्नुभयोदेखि अब सुरुमा चाहिँ हामीलाई अब 4.5 लाखमा माल्टा लान्छौँ भनेर भन्नुभयो होइन? हजुर। अनि हामीसँग त पैसा छैन,
भन्दाखेरि अब हामीले चाहिँ अब घर जग्गा अब ढिटो राखेर जानुपर्ने हुन्छ भन्दाखेरि ठिकै छ, तपाईँहरूले सुरुमा एक एक लाख रुपियाँ बुझाउनुहोस् भनेर भन्नुभयो। त्यहाँदेखि मेरो साथी राज धिमालले चाहिँ एक लाख रुपियाँ दिनुभयो अनि हामी दुईजनाले चाहिँ पचास पचास दियौँ। अनि त्यहाँदेखि चाहिँ अनि अहिले चाहिँ घर घर जग्गा ढिटो नराखिहाल्नुहोस्, जब भिसा आउँछ अनि त्यतिखेर चाहिँ राखेर जानुहोस् भन्नुभयो। हजुर तिन चार वर्ष ए तिन चार महिनापछि उहाँले फोन गर्नुभयो, भिजा आयो लु काठमाडौँ आउनु भनेर भन्नुभयो। हजुर अनि त्यहाँदेखि ओरिएन्टेसन पनि दिउँ अनि त्यहाँदेखि अनि आएपछि यता लोन पनि निकाल्यौँ अनि त्यहाँदेखि अनि अब त्यसरी झुलाउनु भयो झुलाउनु भयो। त्यहाँदेखि यता अनि मेन पावर साथ दिनुभयो उहाँले होइन, तपाईँले एजेन्टलाई दिनुभएको हो रकम कि अथवा मेन पावरकै सञ्चालकलाई गएर बुझाउनु भएको? एजेन्टलाई दिनुभयो होला है? हजुर मेन पावरकै सञ्चालक सञ्चालकलाई बुझाउनु भयो। हजुर अनि अब ती सञ्चालक तपाईँको सम्पर्कमा छन् कि छैनन्, उनले के भन्छन्, अब तपाईँहरूले दिएको रकम फिर्ताबारे के भन्छन् र तपाईँहरूले यसबिचमा साढे तीन वर्ष भइसकेछ कहीँ कतै रोजगार विभाग वैदेशिक रोजगार विभागको उजुरी गर्नुभयो कि भएन, श्रममा पुग्नुभयो कि भएन, प्रहरी कहाँ पुग्नुभयो कि भएन, के गर्नुभयो छोटोमा बताउनुहोस् त। हजुर त्यो विदेश विभागमा चाहिँ गइएन होइन। हजुर अनि यहाँ जाने साथीहरू पनि थुप्रै थिए होइन, उहाँहरूले विभागमा कुरै हाम्रो सुनिदिँदैन भन्ने खालको कुरो पनि गर्नुभयो होइन, त्यो सरकारले हामी चाहिँ गयौँ न। अनि उहाँले के भन्दै हुनुहुन्छ भने उहाँ पनि निकै महिना हराउनु भयो फोन स्विच अफ बनाएर होइन, अहिले भर्खर भर्खर मात्रै फोन लाग्दैछ अनि त्यही भएर अनि फोन लागेपछि पैँतिस घन्टा डिभिजनमा मैले ठिक छ रामबहादुरजी। अब तपाईँले यसबारेको थप डिटेल्स हामीलाई पठाइदिनुहोस्, मेन पावरका सञ्चालकको विस्तृत विवरण पनि हामीलाई पठाउनुहोस्, हामी तपाईँको समस्याबारे पक्कै पनि बुझ्नेछौँ के भएको रहेछ, हामी उहाँसँग कुराकानी गर्नेछौँ र तपाईँलाई मद्दत गर्ने कोसिस हुनेछ हाम्रो तर्फबाट। यति बेला छुट्टिन्छौँ। दर्शक महानुभावहरू तपाईँले पनि कुनै समस्या भोगिरहनु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 11 24 24 यसैगरी एनसेल नम्बर 9800724424 र एनटिसी अर्थात् भाइबर नम्बर 9984011037 कार्यक्रम अवधिभर टेलिभिजनको स्क्रिनमा पनि हामीसँग जोडिने माध्यमबारे नम्बरहरू डिस्प्ले गरिरहेका छौँ। र यति बेला मलाई जानकारी प्राप्त भएअनुसार कोही दर्शक फेरि जोडिनु भएको छ आफ्नो समस्यासहित, उहाँसँग पनि म छोटो कुराकानी गर्छु, त्यस पछाडि रिपोर्ट प्रसारण गर्छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो सर नमस्कार, म जी मकदम सरलाई नगरपालिका वार्ड नम्बर 7 मेरो गुनासो सर यो जुन गिटी बालुवा निकाल्दा हुन्छ निकालिन्छ नि, सरकारी मापदण्ड के हो र सरकारी मा अनि हामी सर्वसाधारणले चाहिँ गिटी बालुवा निकाल्नतिर जाँदा चाहिँ कुन किसिमको कर लाग्ने हो र जुन गिटी बालुवा उत्खनन भएको छ नि सर त्यसमा चाहिँ 10 फिट 12 फिट गहिराई गरेर पनि त्यहाँबाट उत्खनन भइरहेको छ, टिपरका टिपर बाहिर गइरहेका छन्, त्यसको त्यो व्यक्ति कसरी गर्ने सम्बन्धित निकायको ध्यान यो विषयमा म चाहिँ आकर्षण गर्न चाहन्छु सर। भनेको तपाईँले अवैध रूपमा उत्खनन भइरहेको विषयलाई उठाउन खोजिरहनु भएको छ, यो कहाँ भइरहेको हो, कुन ठाउँमा भइरहेको छ, कसले गरिरहेको छ, अलिक डिटेलमा भन्नु त सरलाई। सर यो सर सरलाई जिल्ला कर्णाली जिल्लाको बागमती खोलामा अवैध रूपमा उत्खनन भएको गिटी बालुवा प्रति सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु सर। अनि यसको अनुमति कसले दिइरहेको हो त्यहाँ उत्खनन गर्ने सर? त्यो अनुमति जहाँसम्म लाग्छ अनुमति छैन सर, यो ए अनुमति बेगर भइरहेको छ, कुन समयमा हुन्छ भन्नुहोस् त सम्बन्धित निकायको पनि? दिनभरि नै हुन्छ तर त्यहाँ रोक्नुपर्ने निकायले कसैले पनि रोकेको छैन, सरकारवालाको ध्यान गएको छैन, स्थानीय प्रशासन हेरेर बसेको छ, नगरपालिका हेरेर बसेको छ, समन्वय समिति हेरेर बसेको छ, सबै हेरेर बसेका छन् सर, कसैले रोकेका छैन सर। सरकारी मापदण्ड कति हो त्यो पनि हामीलाई थाहा भएन सर, मेबी लाग्छ 1.5 फिट होइन हजुर, तर यहाँ त 10 फिट भन्दा पनि गहिराइ गएर त्यो गिटी बालुवा निकास भइरहेको छ। अनि यसरी उत्खनन भइरहँदा पनि कसैको ध्यान पुगेको छैन नि त? छैन सर, सम्बन्धित निकायको ध्यान पुगेको छैन, त्यसरी सम्बन्धित निकायको ध्यान यसै मिडिया मार्फत आकर्षण गराउन चाहन्छ। अनि तपाईँहरूले प्रत्यक्ष रूपमा उहाँहरूलाई जानकारी गराउनु भयो? बेला बेला हामीले गराइरहेका छौँ सर। ए तर पनि समाधान भएको छैन? छैन छैन।
हस् मोक्तानजी, तपाईले जानकारी गराउनु भयो, तपाई र मेरो कुराकानीका आधारमा पनि सम्बन्धित निकायको ध्यान आकर्षण हुनेछ भन्ने किसिमको अपेक्षा हामी गर्दछौँ र हामी पनि यस विषयमा थप बुझेर यसको रिपोर्टिङ गर्नेछौँ। यो महत्त्वपूर्ण विषयमा तपाईँले जानकारी गराउनु भएको छ, धेरै धेरै धन्यवाद। दर्शक मानमाबरू, अवैध रूपमा उत्खनन यति बेला देशका विभिन्न स्थानमा भइरहेका छन्। प्राकृतिक रूपमा भइरहेका दोहनका विरुद्धमा हाम्रो आवाज निरन्तर रूपमा रहिरहनेछ र यस विषयलाई पनि हामी हाम्रा रिपोर्टर मार्फत फलोअप गर्नेछौँ भन्दै यति बेला पालो भएको छ ब्रेकको। ब्रेक पछाडि विविध विषयहरू छन्, ती रिपोर्टहरू प्रस्तुत गर्नेछौँ। कहीँ कतै नजानुहोला, यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शक मानवहरू, कार्यक्रम सिधा कुरा जनतासँगमा छौँ। अब अर्को विषय, बलात्कार बाफत हुने सजायबाट जोगिन धेरैले विवाहको नाटक रचना गर्छन्। पीडितले बयान फेरिदिँदा सजायबाट जोगिन सक्ने सम्भावना पनि धेरै नै हुन्छ। नेपालमा विभिन्न घटनामा पीडितले बयान फेरे पनि सजायबाट जोगिन नसकिने नजिर पनि स्थापित भएका छन्। फिल्म अभिनेता पल शाह विरुद्ध जाहेरी दिएकी बालिका गायिकाले बकपत्रका क्रममा बयान फेरेपछि कतिपयले यो घटनामा पनि विवाहको प्रलोभन देखाइयो कि भन्ने शङ्का गरेका छन्। प्रश्न उठ्छ, के बयान फेर्दैमा पलले सफाई पाउँछन्? नजिरहरू बोल्छन् बयान फेरे पनि सजाय हुन सक्छ। दर्शकहरू, यस विषयमा थप जानकारी लिन्छौँ सर्वोच्च अदालतका पूर्व न्यायाधीश तर्कराज भट्ट हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। भट्ट सर, यहाँलाई स्वागत छ कार्यक्रममा। ठिक छ, म यहाँलाई अलिकति सुन्ने प्रयास गरिदिनु होला, म अनुरोध गर्न चाहन्छु। सुरुमा चाहिँ बलात्कारमा परे न्याय चाहियो भन्ने, पछि बलात्कार त भएकै होइन भन्ने बयान पीडित भनिएकाहरूबाटै आउँछ, यस खालको दुई थरी बयान किन दिइन्छ? यहीँबाट सुरु गरौँ न। सुन्दै हुनुहुन्छ? होइन, अलिक मधुरो सुनियो, त्यो मधुरो राम्रै सुनिएन। हजुर, अब सुरुमा चाहिँ बलात्कारमा परे भनेर न्याय चाहियो, न्याय चाहियो भन्ने, पछि बलात्कार त भएकै होइन भन्ने बयान जुन छ, यो पीडित भनिएकाहरूबाटै आउँछ, यस खालको दुई थरी बयान चाहिँ किन दिइन्छ, कुन अवस्थामा दिइन्छ? अब यसमा यो किन त्यो दुई थरी बयान दिइन्छ, किन पहिले बलात्कार त भयो भनेर भन्ने, त्यसपछि भएको छैन भन्ने, यी किन हुन्छ भने हामीले पहिलेदेखि नै इनिसियल स्टेजमै हेर्नुपर्छ क्या। सबभन्दा पहिले चाहिँ त सुरुमा त्यसले बयान दिँदाखेरि कुनै अनुचित प्रभावमा पर्न दिएको हो वा भनौँ पारिवारिक सामाजिक वा अनुसन्धान अधिकृतको उसबाट भएको हो कि अन्ड्यु इन्फ्लुएन्सले हो कि के हो भन्ने तर्फ पनि एउटा सुरुमा जान्छ। अर्को कुरा किनभने जब महिलाहरू बलात्कृत भए आदि भए भनेपछि बलात्कृत भएको छ भने भोलिपल्टदेखि नै ऊ चाहिँ एक किसिमको समाजमा असुरक्षित हुन्छ क्या। हजुर, किन असुरक्षित हुन्छ भनेपछि ठुलो अब सानो केटाकेटी छ भनेपछि त त्यसलाई त बाबाआमाले राम्रै हेर्नु गर्लान्, ठुलो छ भने शङ्का उपशङ्का गरेर भोलिपल्टदेखि नै हाम्रो सामाजिक परिवेश नै यस्तो छ कि त्यसले एकजना आफूलाई असुरक्षाको महसुस गर्छ। ठिक छ भट्ट सर, जस्तो अब अरे त्यसपछि बिचमा भनौँ न असुरक्षाको महसुस एकातिर गर्छ भने अर्कोतिर के हुन्छ भनेपछि यो विलम्ब जुन हुन्छ यो टाइममा, ए हजुर, जुन तपाईँको यो न्याय सम्पादनको प्रक्रियामा जुन विलम्ब हुन्छ त्यसले गर्दाखेरि के हुन्छ भनेपछि मान्छे आतिन्छ, हताश हुन्छ, हताश हुन्छ, अनि त्यहाँ विभिन्न तत्त्वहरूले त्यहाँ खेल्छ। र अर्को कुरा के भने अन द होल अब जनचेतना भनेर मात्रै पनि भएन, चेतनाको कमी त हो, म त्यसलाई कठघरामा ल्याउँछु अपराधीलाई ल्याउँछु भनेर कसिए पनि आखिर उसलाई त बेलुकी बिहानको खान र समाजमा एउटा बस्नु पनि त पर्यो नि। हो, तपाईँले विभिन्न तत्त्वहरूले यस बिचमा खेल्छन् भनिरहँदा, विशेष गरी विवाह गर्छु बयान फेरिदेऊ भन्ने, पैसा दिन्छौ बयान फेरिदेऊ भन्ने पनि गरिन्छ भन्ने कुराहरू आएका छन्, तर यो बयान साँचो हो यो चाहिँ झुटो हो भनेर कसरी थाहा हुन्छ? हो, त्यो के भनेपछि म तँलाई बिहा गरिदिन्छु तिमीले यो जबरजस्ती होइन भन्छौ भन्दाखेरि उसले त्यही असुरक्षाको भावना छ के, समाजको संरचनामा समाजको सोचाइलाई हामीले हेर्नुपर्छ के अहिले
बिहा गरिदिन्छु तँलाई त्यो नगर भन्दाखेरि उसले सोच्न बाध्य हुन्छ कि ए बाबा मैले त्यसो गर्यो भने भोलि मेरो जिम्मा त समाजमा कसरी लिँदैन, जहिले पनि म त्रासमै परिरहन्छु, सरकारी तर्फबाट मलाई त्यतिको प्रोटेक्सन हुँदैन, अब कसैले भनौँ प्रतिवादीहरू त बलियो हुन्छ, उनीहरूले चाह्यो भने जे पनि गर्न सक्छ, भनेपछि उनले त्यो सोच्न बाध्य के हुन्छ भने बरु यो बाटो हो भने मैले एउटा जीवनयापन त गर्न पाउँछु भन्ने दिन, अब त्यही हो त्यो एउटा स्वाभाविक एउटा भनौँ न मानिसको एउटा सोचाइ गर्ने एउटा तरिका हो र त्यसले गर्दाखेरि तिनीहरू प्रलोभनमा परेर त्यो बाटो गर्छ, किनभने हाम्रो त्यसमा समाजमै समाजको सङ्गतमा नै बुझिसक्यो। अब हामीले बुझेसम्म विशेष गरी अदालत चाहिँ ठोस प्रमाणका आधारमा चल्छ होइन, हामीले बुझेअनुसार तपाईँ लामो समय न्याय सम्पादनको क्षेत्रमा काम गर्नुभएको छ, यो बताइदिनुहोस् कि पीडितको बयानको जुन बयान छ यो पीडितको बयान न्याय सम्पादनको क्रममा चाहिँ कतिको महत्त्वपूर्ण हुन्छ? होइन त्यो पीडितको त बयान त के भन्नु भने प्रमाणिक बयान भन्छ, एउटा न्यायाधीशबाट प्रमाणित गराएर बयान गराउँछ अनि त्यसपछि अदालत समक्ष बकपत्र अदालत समक्ष पनि बयान गराउँछ, होइन? अब त्यो दुइटैमा फरक पर्छ भनौँ न, दुइटै आखिर उसैले बोल्या हो, निर्णय गर्ने अधिकारीले नै समक्ष भन्या हो, भनेपछि अब त्यहाँनिर के हुन्छ भने जजमेन्टको कुराहरू हुन्, मैले भने आखिर त्यस्तो किन हुन्छ, हाम्रो त्यस्तो रुट गर्न जानुपर्छ के, आखिर त्यो पीडितले त्यस्तो गर्न किन बाध्य पऱ्यो, त्यो ती जुन जुन फ्याक्टरहरूले गर्दाखेरि त्यो त्यस्तो अवस्थामा पुग्यो पीडित भनेपछि ती फ्याक्टरहरूलाई पो हामीले हेर्नुपर्छ, यो किन गर्यो, त्यसलाई न्याय गर्दैन सजाय गर्ने कि नगर्ने भन्ने भन्दा पनि आखिर पीडित स्वयं त छँदै छ, तर पीडित स्वयं भएर पनि आखिर त्यो गर्छ भनेपछि किन गर्न त्यो बाध्य भयो भन्ने कुरा हामीले हेर्नुपर्छ, कुनै पनि व्यक्ति भनौँ महिला भनौँ जुनसुकैले पनि एकपटक आफूले कमिट गरिसकेका कुरा त्यो फेर्न उसलाई साह्रै गाह्रो पर्छ, तर फेर्छ कुन अवस्थामा भनेपछि ऊ यस्तै समस्या त उहाँले भन्नुभयो, म बिहा गरिदिन्छु तँलाई इज्जत सार राखिदिन्छु तर तिमीले मुद्दा लड्यौ भने पनि यति लामो हाम्रो सामाजिक यो न्याय सम्पादनको प्रक्रिया पनि एकदमै लामो छ, छिटो उसले न्याय पाउँदैन, है यी सबै कुराहरू वास्तविक धरातलमा र फेरि पारिवारिक प्रेसर पर्छ, अरूको प्रेसर पर्छ, त्यसले झेल्न सक्दैन भने पनि यी कुराहरू धेरै फ्याक्टरले काम गरे हुन्छ। ठिक छ, तर नजिरहरू के पनि रहेछ भने पीडित भनेकाहरूले नै बयान फेरेपछि पनि अदालतले चाहिँ आरोपीलाई सजाय दिएका नजिरहरू पनि रहेछन्। अब पल शाह प्रकरणकै कुरा गर्ने हो भने अभिनेता पल शाह प्रकरणमा पीडितले बलात्कारमा परेको छैन भन्ने किसिमको जुन किसिमको अभिव्यक्ति दिएकी छन्, यो अवस्थामा पल शाहलाई सजाय दिन मिल्छ? अब हेर्नुहोस् यो कुराहरू के भनेपछि निर्णयकर्ता न्यायाधीशले त्यो बेला त्यो विधेयकले उसको सबै कुरा हेरेर के निर्णय गर्छ त्यसै गर्नुपर्छ भन्ने यसमा सबै कुरामा एउटा जनरलाइज गर्न मिल्दैन। हजुर, यी कुराहरू परिस्थिति उसको उमेर त्यो अवस्था पारिवारिक संरचना होइन यी सबै कुरा लाएर उसले भनेको आखिर कति तपाईँ 3 वर्षपछि त्यो गर्नुहुन्छ मुद्दाको पालो आएर त्यो गर्छ भने त्यो बिचमा त उसको त धेरै त्यो समय गइसकेका हुन्छ क्या, त्यो बिचमा उसले धेरै हतर खाइसकेका हुन्छ, भनेपछि यी सबै कुराहरूतर्फ विचार गर्नुपर्छ, गर्ने हुनाले त्यो न्यायाधीशले उपयुक्त देखेर आफ्नो विवेकले गर्ने कुराहरू हुन् यिनीहरू र त्यसमा यस्तै गर्नुपर्छ भन्ने हुँदैन, केस वाइज फरक हुन सक्छ के हो। ठिक छ भट्ट सर, तर महत्त्वपूर्ण प्रश्न त के छ भने विशेष गरी पीडितलाई चाहिँ पैसा दिन्छौँ विवाह गर्छौँ भनेर होस्टाइल गरिसके पछाडि एउटा अपराधीले चाहिँ कसरी सजाय पाउँछ, त अपराधी त हुम्किने भयो उसले कसरी सजाय पाउँछ भन्ने एउटा महत्त्वपूर्ण प्रश्न त यहाँ रह्यो नि, यसले त हाम्रो न्याय प्रणाली कहाँ जाँदैछ भन्ने प्रश्न पनि रहला। एकदम जायज कुरा हो, अपराधी त झन्झन हुम्कने भयो, झन्झन समाजमा त्यस्ता दुस्साहसित बढ्ने भए अपराधको प्रकृति बढ्ने भयो भन्ने यी कुराहरू आउँछन्। यसको लागि के भनेपछि त्यही अब पीडितहरू जुन हुन्छन् पीडितको लागि उचित सुरक्षा गर्नु पर्यो, उनीहरूको रोजीरोटीको लागि सरकारले केही न केही बन्दोबस्त गरिदिनु पर्यो र समाजमा एउटा जनचेतना यस किसिमको कि आखिर पीडित भा हो उसको आशा उसले होइन
भनेर एउटा इज्जतले बस्ने वातावरण सृजना गर्नु पऱ्यो कि यसलाई। अनि अनि त्यसले चाहिँ के गर्छ भने साँचो कुरा भन्छ, अनि अपराधीहरूलाई दण्ड दिन सजिलो पर्छ, जहिलेसम्म त्यो पीडितको एउटा सुरक्षाको एउटा रोजीरोटीको भनौँ एउटा समाजमा बस्ने हैसियतको हामी राम्रो बन्दोबस्त गर्न सक्दैनौँ, जहिलेसम्म पीडितले हस्ताले हुन्छ, हस्ताल भएपछि अपराधी उम्कन्छ उम्कन्छ, त्यही उसले अपराधी नउम्कोस् उसले दण्ड पाओस् भन्नको लागि त पीडितहरूको चाहिँ समुचित सुरक्षा सरकार तर्फबाट समाज तर्फबाट ठिक छ। मेरो अन्तिम प्रश्न भट्ट सर यहाँलाई, विशेष गरी पल शाहको प्रकरणमा पनि पहिले बलात्कार भयो भनेर सबै विधिपूर्वक दुई दुई ठाउँबाट जाहेरी दिने, पछि बलात्कार भएको होइन भनेर बयान पनि दिइयो, यो सन्दर्भले राज्यका सबै संयन्त्रहरूलाई चाहिँ फजुल काममा दुरुपयोग गरे जस्तो देखिएन भने यस्तो गर्न मिल्छ? होइन, दुरुपयोग त गर्यो नि, अब पुरै त्यो न्यायिक प्रक्रियालाई नै उनले त्यो छलेको छ, न्यायिक प्रक्रिया त त्यस्तो समय बर्बाद गरेको छ, त्यस्तो मेहनत सबै कुराको गरेको छ, त्यसले त राज्यलाई धोका नै दिया हो, त्यो न्यायिक संरचनालाई धोका नै दिया हो। अब मैले त्यही भने यी सबै कुराहरू त्यही परिस्थिति कसरी पऱ्यो के पऱ्यो यसमा यो जडो नै खेलाउनुपर्छ, यस्ता घटना भइरहन्छन्, हेर्नुहोस् यस्तो घटना भइरहन्छन्, यसको रोकथामको लागि सुरुवातदेखि नै हामीले हेर्नुपर्छ। र अब जहाँसम्म त्यो कुराहरू छ यस किसिमका, अब हेर्नुहोस् एउटा 18, 19, 20 वर्षको केटीले बयान फेरेको कुरा एउटा भयो, तपाईँको 40-45 वर्षको केटी आइमाले महिला छन् र तिनले बयान फेरेका छ भने त्यसमा अलग हेर्नुपर्ने दृष्टिकोण चाहिँ अदालतको हुनु पऱ्यो, होइन? यी सबै कुराहरू अब यसै हो, यति गर्नै पर्छ भन्न अलि मिल्दैन, अब त्यहाँ सबै कुराको विचार गर्नुपर्छ। यसमा मुख्य चाहिँ त्यही हो कि त्यो हाम्रो त्यो सामाजिक सोचाइ परिवर्तन छ, यो राज्यको तर्फबाट जुन प्रोटेक्सन हुन्छ त्यसको एकदम कमी छ, क्या एकदम प्रोटेक्सन कमी छ। ठिक छ, जुन ढङ्गले अहिले बयान फेरि अनुसार ल मानौ, ठिक छ, मानौ पल शाहले बलात्कार गरेकै होइनन्, अहिले जुन ढङ्गबाट पीडितले बयान दिइरहेका छन् उनले भनेअनुसार नै हो, बलात्कार गरेकै होइनन् भने, तर यो अवधिमा पल शाहको मान प्रतिष्ठा इज्जत जुन ढङ्गबाट समाजमा बिग्रियो नि, यसको क्षतिपूर्ति चाहिँ कसले दिने त, कसरी गयो? अब यहाँ कहिले काहीँ त के पनि हुनसक्छ, हेर्नुहोस् भनेपछि एउटा पारिवारिक दबाउमा अनुचित प्रभावमा कहिले तिनजनाले बलात्कार गरेको भन्नेमा दुईजना मात्रै हुनसक्छ, एउटाको पोल मात्रै पनि त्यसै पनि गरेको हुनसक्छ, त्यस्तो उदाहरण पनि छन् के, अब त्यस्तोमा होस्टाइल भएको पनि हुनसक्छ, त्यहाँ धेरै केसहरू यो तराईतिरै त्यस्तो केसहरू आउँछ के, एउटा हो भनेपछि त्यो भत्सक त्यो परिवारको सबै परोस् भनेर चाहिँ त्यस किसिमको त्यो मुस्टे पनि काम हुन्छ, आखिर के कस्तो हो यी कुराहरू, अब त्यही मुद्दा पछि नै अब सबै कुराहरू हेर्ने कुराहरू हुन्, यी चाहिँ एउटा धेरै कुराहरू चाहिँ सामाजिक सोचाइ र सामाजिक चेतनाको साथै त्यो पीडितको सुरक्षा उसको त्यो समाजमा बस्ने जुन वातावरण छ त्यो त्यसलाई सरकारले ध्यान दियो भनेपछि यी कुराहरू उसले चाहिँ गर्न सक्छ अरे, तर यो फेरि विलम्ब त्यो न्यायमा विलम्ब हुनु हुँदैन, हेर्नुहोस् न्यायमा यस्तो केसहरूमा विलम्ब हुन थाल्यो भने भाइ यी कुराहरू अनि आउने हुन्, भनेपछि जब विलम्ब भयो न्याय सम्पादन प्रक्रियामा विलम्ब भयो त्यस पछाडि विभिन्न तत्त्वहरूले खेल्ने अवसर पाए, यस किसिमका परिस्थिति त्यसपछि सृजना हुन्छ, 4-5 महिनामै जहिले तपाईँको फैसला हुने हुने यो यस किसिमका मुद्दाहरूमा भने त्यस्तो होस्टाइल हुने प्रवृत्ति कम हुन्छ, हजुर, या त किन प्रमाणिक बयान भएको छ त्यसको 3-4 महिनापछि बल्ल उसले बोलाउँछ आदि हुन्छ, त्यसपछि पनि अरू कुरा हुन्छ, यी सबै कुरा भएर त्यो बिचमा धेरै घाम पानी परिसकेका हुन्छ, हेर्नुहोस् अब यस्तै हो समाजमा, उसले प्रतिभागी त अब बलियो हुन्छ, उसले सबैको पेट घुमाउँछ, ऊ त्रासमा पार्छ, प्रलोभनमा पार्छ, अनि त्यो इन्फ्लुएन्समा पार्छ, समाजमा गरिबी छ, सबै कुरा छ, यी सबै कुरा फ्याक्टर हो, यस्तै हो, हेर्नुहोस्। तर यसलाई चाहिँ पीडितलाई मात्रै दोष दिन र यो किन असाइल भयो भनेर भन्दा पछाडि आखिर त्यो किन त्यस्तो अवस्थामा पुगी भने त्यसको पारिवारिक पृष्ठभूमि र यी सबै कुराहरू
र न्यायमा विलम्ब कति भएको छ के भएको छ त्यो पनि एउटा मुख्य कुरा आउँछ के त्यसमा पिताहरूले हस् म भट्ट सर यहाँलाई समय र जानकारीका लागि धेरै धेरै धन्यवाद हस् हस् तपाईँलाई पनि धन्यवाद ल दर्शक महानुभावहरू यस विषयमा कुराकानी गऱ्यौँ विशेष गरी कानुनी प्रक्रियाहरू के हुन्छ कसो हुन्छ यसबारेमा हामीले समग्र जानकारी दर्शक महानुभावहरूलाई गराउने उद्देश्यका साथ यो रिपोर्ट प्रस्तुत गऱ्यौँ आजका लागि यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ कुनै पनि समस्या पर्नु भएको छ भने तपाईँले 24 घन्टा हामीलाई हाम्रो टोल फ्री नम्बर 1660 011 2424 यसै गरी एनसेल नम्बर 9805074224 प्रेन्टिसी अर्थात् भाइबर नम्बर 9884011037 हाम्रो 24 हेल्प डेस्कमा 24 घन्टा सम्पर्क गर्न सक्नुहुनेछ हामी निरन्तर न्युजमा छौँ अहिलेलाई कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरो बिदा हुन्छु नमस्कार